गाइस हाम्रो गाउँमा भिड रहेको छ हैन हेर्न सक्नु हुनेछ केटाहरु डान्स गरेर रमाउँदै रहेको छ हैन उता डीजे रहेको छ र यता भनेको बिहे घर रहेको छ र बिहेमा हेर्न सक्नु हुनेछ उता टेन्ट टालेको छ यता घर रहेको छ हैन र जे जति व्यवस्था चाहिँ राम्रै रहेको छ हेर्न सक्नु हुनेछ हैन र यो हाम्रो गाउँको केटाहरु रहेको छ र यार कति मान्छे आउँछ बिहे घरमा र रमाइलो पनि राम्रै हुन्छ जहाँसम्म होइन र यी हेर्न सक्नुहुनेछ भित्र के कस्तो छ राम्रो कुरा त्यो सम्पूर्ण कुरा हेर्नको लागि मान्छे यसरी रीतिरी सबै लगाएर हेर्छ यी हेर्न सक्नुहुनेछ भित्र के कस्तो छ भनेर है त र व्यवस्था राम्रो गरेको हुन्छ खाना बस्ने रमाइलो सबै थोक गर्नलाई हेर्न सक्नुहुनेछ खाइराखेको छ र यो रातिको लागि डिजे बजाउनको लागि है त डान्स गर्नको लागि पार्टी हुन्छ नि त राति त्यो भएर त्यो बजाउनको लागि लगिरहेको छ होइन र हेर्न सक्नुहुनेछ राति जन्ती जाँदाखेरि यस्तो भिड हुन्छ कि डान्स गर्नेको लाइन हुन्छ क्या ठाउँ पनि हुँदैन खालि न कि बिहे हो नि यार हेर्न सक्नुहुनेछ बिहेमा यो स्वयम्वर गरेको है त किनकि हाम्रो थारू कल्चरमा अरूको थाहा भएन हाम्रो थारू कल्चरमा स्वयम्वर हुन्छ यसरी रेबन काटेर है त हेर्न सक्नुहुनेछ यति राम्रो रहेको छ यता बाहिर डान्सभित्र स्वयम्वर सो स्वयम्वर गर्न गरिसकेको छ र हेर्न सक्नुहुनेछ मान्छेको लाइन लागेको छ र यसरी सजावट गरेको हुन्छ अनि त्यहाँ दुलालाई बसाएको हुन्छ र दुलाको त्यो आफ्नो मान्छे होइन अनि त्यो के छन् पछि त्यहाँ बिहुली बस्छ है त त्यो दुलाको छेउमा नसम्झिनु दुला पनि हो भनेर हेर्न सक्नुहुनेछ यार भिड कस्तो छ र यो किन्नर रहेको छ किन्नरले दिएको आशीर्वाद र भनेको कुरा जहिले पनि पुरा हुन्छ सो उहाँको आशीर्वाद सायद सत्यमै पुरा हुनेछ र खुसियाली जीवन उनीहरू प्राप्त गर्नेछ है त हेर्न सक्नुहुनेछ मान्छेहरूले कति मजाले हेरिरहेको छ होइन थारू कल्चरको भिड हो नि त्यही भएर हेर्न सक्नुहुनेछ यो सबै जन्ती आएको होइन र अहिले यो स्वयम्वर भइसकेपछि त्यहाँ सबै रसम भइसकेपछि अब हुन्छ नि त मण्डपमा जान्छ मण्डप र हाम्रो भाषामा त्यही मरुवा भनिन्छ र यता डान्स गरिरहेको छ होइन र यो भनेको केटाको घर रहेको छ यता पनि स्वयम्वर हुन्छ र यो मैले बनाएको छु वेलकम हे गाइस हेर्न सक्नुहुनेछ यो मेरो लेखेको कुरा हो र यो दर्शक महानुभावहरू हुनुहुन्छ र वेलकम कस्तो खालको लेखेको छु मजाले हेर्नुहोस् है त कति कहो अखन अन्डर कन्स्ट्रक्सनमा छ नि सो हेर्न सक्नुहुनेछ राति जन्ती जाँदाखेरि अहिले फर्किएर आएको छ होइन केटाको घर र अहिले फेरि स्वयम्वर हुन्छ किनकि केटातिर पनि अनि केटीतिर पनि स्वयम्वर हुन्छ केटीतिर राति हुन्छ भने केटातिर दिउँसो हुन्छ बिहान है त सो केटा केटीतिर जाँदाखेरि केटाले रिबन काट्नुपर्ने र केटातिर आउँदाखेरि केटीले रिबन काट्नुपर्ने तर पैसा चाहिँ दुइटै दिनुपर्ने है त सो हेर्न सक्नुहुनेछ टिका लगाइदिन्छ स्वागत गर्छ मक्ख भएर छ तर केही क्षण पछि पैसा दिनुपर्छ भन्ने थाहा छैन हेर्न सक्नुहुनेछ हाम्रो गाउँको बिहे के कस्तो हुन्छ थारू कल्चरमा त्यो सम्पूर्ण कुरा मजाले हेर्नुहोस् है त सो पहिलोको भिडियोमा पनि भनेको छु हेर्न सक्नुहुनेछ स्वयम्वरमा मिठाई दिनुपर्ने हुन्छ होइन हरसभरि है त किनकि राम्रो कुरा मजाले पनि मिठाई खानुपर्ने हुन्छ र हेर्न सक्नुहुनेछ अहिले चाहिँ कोरिरहेको छ मक्ख परिरहेको छ कति रुपियाँ दिन्छ भनेर तर सानो बच्चा छ 10 रुपियाँ दिए नै पुग्छ होला तर के गर्ने यार बिहुली त धनी मान्छे भएको कारणले गर्दा 500 दिइसकेको दिन्छ होला होइन अब हेरौँ के हुन्छ धेरै दिन्छ क्या जहाँसम्म ताकि बच्चाहरूलाई पनि नफ हुन्छ भनेर र हेर्न सक्नुहुनेछ के कस्तो मक्ख भएर बसिरहेको छ यार यस्तै हो थारू कल्चरको बिहेमा नि यार रमाइलो गर्नु सबभन्दा ठुलो कुरा हो यो पैसा तैसा के मायने राख्दैन क्या तर रीतिरिवाज जुन छ नि अलि गऱ्यो भने अलि राम्रो हुन्छ तर त्यति पनि पैसा माग्नु हुँदैन कि अरूको चित्त दुखोस् भनेर त्यही भएर हाम्रो थारू कल्चरमा जे जति हुन्छ त्यो मिलाएर आफूले खुसीको अनुसारले दिने गर्दछ हेर्न सक्नुहुनेछ यो यतातिर केटी रहेको केटीको तर्फबाट रहेको छ भने उतातिर केटाको
अर्जे भए पनि बिहेमा त केटी हेर्नलाई जे होस् दामी लाग्छ क्या। र केटाको घर आएपछि हेर्न सक्नुहुनेछ, यता मान्छेहरू बसेको छ र केटा केटीतिर जस्तो भएको थियो त्यस्तै केटातिर पनि हुन्छ है, त हेर्न सक्नुहुनेछ। केटीहरू उता बसेको हुन्छ, केटाकेटी दुइटै दुलाकनियाँ, अनि सबै भइसकेपछि अनि मात्रै अघिको रसम रीतिरिवाज चाहिँ बढाउँछ अघि है, त हेर्न सक्नुहुनेछ। बिहुला अनि बिहुली यता बसेको छ मजाले मख परेर मनमेल लड्डु फुट्टा है, त हेर्न सक्नुहुनेछ। साइडको किन खुसी भएको होला